हथियारों में फेर आए नया वीडियो लिया रहा वह कंस्ट्रक्शन ऑफ टेंजन क्रॉस बेल्ट में इसके लागी पनी हमले थुलो रेडियस 45 परेशानो 20 नहीं लिए का सम अब सर्कल बनाओ 45 mm रेडियस को अच्छा मैंने बीचोड़ा बनाओ छे ये पनी बन सकी अने रहते लाई चेमा बनाए को कहते बनेगा सेपरेशन हमरो ये पनी 120 mm में छे 120 mm मने को 12 सेंटीमीटर 20 mm को सर्कल ओ ठीक है ठीक है ठीक है एउटै भर्टिकल लाइनमा हुन भयो भने राम्रो हुन्छ ल अनलाइन तन्दै मे अब हाम्रो काम भनेको हेल्पिङ सर्कल फाइन्ड गर्ने हेल्पिङ सर्कल अघिल्लो भिडियोमा भनेथे मैले R1 यो भनेको हाम्रो 45 mm छ यो R2 भनेको हाम्रो 20 mm छ र हेल्पिङ सर्कल R भनेको हाम्रो कति हुन्छ त अब 65 mm यहाँनिर आउँछ यसलाई मेटाइदिएँ अब हेल्पिङ सर्कल हाम्रो हुन्छ 65 mm को जहिले पनि हेल्पिङ सर्कल गराउँदाखेरि ठुलो सर्कलको साइडबाटै गराउनु पर्छ अब चाहिँ सिएमओ प्रोसिडर मिड पोइन्ट निकाल्न पर्यो मिड पोइन्टको लागि हाफभन्दा अलि बढी लिएर माथि पनि तल पनि आर्क लिने मेरो 65 चाहिँ 20+45 गरेर आएको मेरो दिन्छु आज चाहिँ मैले स्केल लिएर बसेछु ड्राफ्टरको त्यो चलाइएन भने पछि काम लाग्छ त्यो त्यही भएर जिरोमै हुन दिए हुन्छ स्केलको युज गर्नु यहाँ हाम्रो मिड पोइन्ट एम आयो O2 पनि सेम हो मिड पोइन्टदेखि ठुलो सर्कलको सेन्टरसम्म उस डिस्टेन्स लिएर अब हाम्रो त आउटर सर्कल अहिले त हेल्पिङ सर्कल त्यहाँसम्म आर्क बनाउने अनि यो पोइन्ट भयो अर्को यो पोइन्ट भयो यहाँ चाहिँ यो लाइन तान्दिने सर्कल हेल्पिङ सर्कलको सर्कल गर्छौँ है यसरी यता पनि सेम यो चाहिँ हाम्रो क्रस बेल्टको लागि हो ओपन बेल्टको लागि हाम्रो यो र यो माइनस हुन्छ अघिल्लो भिडियोमा हेर्नु होला अघिल्लो भिडियोमा मेरो चाहिँ यो राम्रोसँग देखिएको छैन अहिले चाहिँ राम्रोसँग देखिएको छ अब हाम्रो यहाँ आयो पोइन्ट T1 हाम्रो मेन सर्कल यो हो यो चाहिँ हेल्पिङ सर्कल हो
यो चाहिँ भुल्न भएन t2 यो भयो अब परपेन्डिकुलर प्यारालल लिन पर्यो ड्राफ्टरमा सेम हो यो प्रोसिजर चाहिँ अब यहाँनिर फरक पर्छ के भने यो हामीले माथिको प्यारालल तल बनाउनु पर्छ तलतिर यो t1 को पोइन्ट t1 ड्यास तल भयो अब हामीले ठुलो सर्कल स्केलमा लिगम यो प्यारालल लिन पर्यो र माथि बनाउन पर्यो यसरी यो हाम्रो t2 ड्यास अब यो दुईटा पोइन्टलाई क्रस कनेक्सन गरिदिनु क्रसले सिधा सिधा गरिदियो भने रङ हुन्छ क्रसले गरिदिनु पुरो पोइन्ट टु पोइन्ट सर्कलभित्र लाइन जान भएन बाहिर पनि जाने भएन अलि बढी नै प्रड्युस गरिदिनु यसरी यताबाट पनि सेम भयो अब यसलाई डार्क गरिदिने काम बाँकी रह्यो फोर एच पेन्सिलले युज गरिरहेको थियो हामीले अब हामीले 2B पेन्सिलले सर्कललाई र 4B पेन्सिलले चाहिँ हाम्रो यो टेन्जेन्टलाई मेन पो भनेको हाम्रो टेन्जेन्ट हो टेन्जेन्टलाई फोकस गर्नु पऱ्यो हाम्रो यो चाहिँ मेन सर्कल हो यो चाहिँ ख्याल गरिरहनु होला बिग्रियो यहाँनिरबाट चाहिँ पोइन्ट लिनुपर्छ यो चाहिँ मैले म आफै झुक्किएँ यसरी गराउँदा चाहिँ सही भन्न जान्छ रियल सर्कल हो अर्को यो हो टेन्जेन्ट फोबी पेन्सिलले फोबी सरी अर्को पेन्सिल युज गरेको छ फोबी पेन्सिलले यो चाहिँ अब कम्प्लिट भयो अब डाइमेन्सन गर्ने डाइमेन्सन आएको लागि पहिला रेडियस गरौँ यो चाहिँ जता साइडमा गरे पनि हुन्छ सेन्टरभन्दा अलि तलदेखि सर्कम्फरेन्सभन्दा अलि माथिसम्म सेन्टरदेखि माथि भनेर यस्तो एरो देखाउनु सर्कम्फरेन्सभन्दा तल भनेर यसरी हामीले लिने चाहिँ भित्रको सर्कल यो बाहिरको चाहिँ हाम्रो हेल्पिङ सर्कल मात्रै हो यो चाहिँ हाम्रो थियो अन्त यस्तो लेख्नुपर्छ रिक्वेस्ट 45 अनि हाम्रो यो अरू लाइनसँग चाहिँ ओभरल्याप नहोस् भन्ने ख्याल राख्नु होला सर्कम्फरेन्सभन्दा तल सेन्टरभन्दा माथि रिक्वेस्ट 20 फेरि हामीलाई ड्राफ्टरको युज आयो जिरोमा सेट गर्नु होला जिरोमा पहिला जिरोमा र स्क्र्याच भएको लाइनलाई टाइट गरिदिनु सेन्टर टु सेन्टरको डिस्टेन्स हामीले लिने यहाँदेखि
the review ko lang. Nasaan mo? Yes, I am, bro. 120 mm. Hamro open belt, cross belt tangent pani pura bhayo. Thanks for watching. Last ma yo complete bhaye pachi yesto dekhincha. Thanks for watching. मैले ड्रइङ सम्बन्धी भिडियोहरु अपलोड गर्दै रहन्छु, त्यसको लागि हजुरले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, नोटिफिकेसन बेललाई अन गरिदिनु होला, मेरो भिडियो अपलोड गर्दै हजुरको नोटिफिकेसन आउनेछ. थ्याङ्क यू फर वाचिङ, लाइक प्लिज.